अबको लगभग 10 दिनमा बढीमा 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिन्छ बढीमा 10 दिनमा र त्यो बिस्तारै विकसित हुँदै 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 गएर चाहिँ सुदूरपश्चिममा पुग्दासम्म लगभग 2 हप्ता जति लाग्न सक्छ भनेपछि अबको हामीसँग समय भनेको चाहिँ जम्मा तयारीको हिसाबले कोशी प्रदेश मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग 2 हप्ता जतिको हामीसँग समय छ त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो आपतकालीन समयमा प्रयोग हुने होइन टेन्टहरू खाद्यान्नहरू त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने भोलिको दिनमा रोड चाहिँ ब्लक हुनसक्छ होइन हवाई यातायातमा पनि चाहिँ समस्या आउनसक्छ किन भन्दाखेरि बादल लाग्यो भनेपछि कतिपय चाहिँ फ्लाइट डाइभर्ट हुने समस्या पनि हुन्छ तसर्थ तयारी गर्नको लागि चाहिँ सबै निकायले रेड क्रसदेखि लिएर गृह मन्त्रालयदेखि लिएर जल तथा मौसम विज्ञान विभागदेखि लिएर अब स्थानीय आपतकालीन केन्द्र स्थानीय सरकार प्रदेश सरकारले चाहिँ सतर्क हुने र आजैदेखि चाहिँ आफ्नो जनशक्ति परिचालन गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। मनसुन चाहिँ अबको मैले भनिहालेँ 10 दिनमा नेपालको पूर्वी भागमा र त्यसपछि लगभग 15-20 दिनमा देशभरि नै चाहिँ फैलिसक्छ। मनसुन सुरु भएर असोजको 14 मनसुन रहने पूर्वानुमान छ। अब हामीले चाहिँ हरेक वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि नेपाल रेडक्रस सोसाइटीको तर्फबाट मनसुन प्रिपेयरनेस र रेस्पोन्सको प्लान नै तयार गरेर काम गर्दै आइरहेका थियौँ। तर यस वर्ष चाहिँ हामीले चाहिँ मनसुन प्रिपेयरनेस र रेस्पोन्सको प्लान नबनाइकन समग्र चाहिँ डिजास्टर म्यानेजमेन्टको प्लान बनायौँ। अब जुनसुकै डिजास्टर परे पनि हामी चाहिँ कसरी प्रिपेयर्ड हुनुपर्छ र कसरी चाहिँ त्यसलाई रेस्पोन्ड गर्ने भनेर हामीले चाहिँ वर्षभरिमा हुनसक्ने चाहिँ ह्याजार्ड त्यसबाट चाहिँ हुनसक्ने डिजास्टरलाई चाहिँ मध्यनजर राखेर प्लान बनाएको छौँ र निश्चित रूपमा मनसुन सुरु भएको सन्दर्भमा हामीले मनसुनमा बढी केन्द्रित गरेर प्लान तयार गर्नु स्वाभाविकै हो। र भनिएको छ यसपालि चाहिँ गत वर्षको भन्दा अलिकति बढी चाहिँ हिट पनि हुन्छ अहिले हामीले सबैले अनुभव गरिराखेका छौँ। टेम्परेचर इन्क्रिज भइराखेको छ। अब 44 डिग्रीभन्दा बढी चाहिँ कतिपय सहरहरूमा टेम्परेचर पुगिसकेको छ। काठमाडौँमै पनि हामीले चाहिँ विगतको वर्षभन्दा अलिकति बढी चाहिँ गर्मी फिल गरेको हो कि जस्तो छ। तसर्थ हामीले यी सबै पक्षहरूलाई हेरेर प्लानमा सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। र जहाँसम्म मनसुनको पूर्व तयारीको सन्दर्भ छ, मनसुन पूर्व तयारीको सन्दर्भमा हामीले विगतका वर्षहरूको अनुभव र यसपालि चाहिँ बढी पानी परेर त्यसको चाहिँ क्षति ठुलो हुनसक्छ पानीको कारणले गर्दाखेरि भनेर पूर्व तयारीलाई पनि उत्तिकै ध्यान दिएर चाहिँ काम गरेका छौँ। र पूर्व तयारीको सिलसिलामा चाहिँ हामीले खास गरी 3 कुराहरूमा केन्द्रित गरेर काम गरेका छौँ। एउटा भनेको जनशक्ति, ह्युमन रिसोर्स। हामीसँग चाहिँ विभिन्न क्षेत्रमा तालिम प्राप्त जनशक्तिहरू हुनुहुन्छ। अब त्यसमा हामीले अब नामै लिनु पऱ्यो भने कम्युनिटी एक्सन फर डिजास्टर रेस्पोन्समा ट्रेन्ड म्यान पावरहरू हुनुहुन्छ। फर्स्ट एडमा 14,000 बढी चाहिँ ट्रेन्ड म्यान पावरहरू हुनुहुन्छ। त्यस्तै गरी डिस्ट्रिक्ट डिजास्टर रेस्पोन्स टिम यी केही मैले नामले यस्ता विभिन्न क्षेत्रमा चाहिँ तालिम प्राप्त, स्वास्थ्यको क्षेत्रमा तालिम प्राप्त, वासको क्षेत्रमा तालिम प्राप्त जनशक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले पूर्व तयारी अवस्थामा राखेका छौँ। भोलि चाहिँ तत्कालै रेस्पोन्ड गर्नु परेको अवस्थामा उहाँहरू उपलब्ध हुनको निम्ति एउटा त्यो छ म्यान पावरको सन्दर्भ। त्यस्तै गरी अब हामीले चाहिँ अब स्टाफकै रूपमा पनि भोलि चाहिँ त्यहाँ संलग्न हुनुपर्ने अवस्था आउनसक्छ। अब इमर्जेन्सी रेस्पोन्स टिमको चाहिँ डिप्लोइमेन्टको कुराहरू आउनसक्छ। अब यहाँबाट हामीले टेक्निकल सपोर्ट दिएर चाहिँ जिल्लामा ह्युमन रिसोर्स मोबिलाइज गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा हामीले स्टाफ लेभलमा पनि एक किसिमको पूर्व तयारीको कामहरू गरेका छौँ। र दोस्रो भनेको चाहिँ रिसोर्स। अब त्यसमा चाहिँ हामीले विशेष गरी फाइनेन्सियल रिसोर्सको कुराहरूलाई पनि हेरेका छौँ। अब हामीसँग चाहिँ विभिन्न किसिमको चाहिँ रेस्पोन्सको लागि पहिले नै हामीले छुट्याएर राखेका फन्डहरू छन्। जस्तो अब प्रिन्सेप डिजास्टर रिलिफ फन्ड छ हामीसँग, डिजास्टर रेस्पोन्स फन्ड पनि छ, त्यस्तै गरी वासको निम्ति इमर्जेन्सीमा रेस्पोन्ड गर्ने छुट्टै किसिमको फन्ड छ, पिजिआईको निम्ति छुट्टै किसिमको फन्ड छ। आवश्यक पऱ्यो भने त्यो फन्डलाई पनि हामीले मोबिलाइज गर्नको निम्ति चाहिँ तयार भएर बस्नुपर्छ भनेर त्यतातर्फ पनि ध्यान दिएका छौँ। र तेस्रो भनेको अब
भोलि चाहिँ हामीले तत्कालै प्रतिकार्य गर्ने सन्दर्भमा अब हामीलाई चाहिँ बाह्य रूपमा पनि रिसोर्सहरू मोबिलाइज गर्नुपर्ने हुनसक्छ र हामीले विदिन फ्यु डेजमा हाम्रो रेड क्रसको चाहिँ अभियानभित्र विशेष गरी आइएफआरसी पार्टनर नेसनल सोसाइटीको तर्फबाट 14-15 करोड चाहिँ हामीले तुरुन्तै मोबिलाइज गर्न सक्ने मेकानिजम पनि छ. हामीले त्यो मेकानिजमलाई पनि भोलि आवश्यक भयो भने तत्कालै युज गर्नुपर्छ भनेर त्यतातर्फ तयारीहरू पनि गरेका छौँ. भनेपछि एउटा चाहिँ अब एक किसिमले म्यान म्याटेरियल र मनी भनेर भनिन्छ नि. भनेपछि चाहिँ ह्युमन रिसोर्सको तयारीको कुराहरू मैले भने, त्यसपछि चाहिँ फाइनेन्सियल उसको कुराहरू हामीले गऱ्यौँ र अनि अर्को भनेको चाहिँ अब हाम्रो अरू लजिस्टिक्स म्याटेरियलको सन्दर्भमा पनि अब हामीले हाम्रो ट्रकहरू पिकअपहरूलाई चाहिँ स्ट्यान्ड बाई अवस्थामा राखेका छौँ. अब विभिन्न चाहिँ हाम्रो वेयर हाउसहरूमा चाहिँ राहत सामग्रीहरूको चाहिँ भण्डारण हामीले गरेका छौँ. र यहाँनिर चाहिँ एउटा कुरा उल्लेख गर्दा के सान्दर्भिक जस्तो लाग्छ भने, हाम्रो देशभरिमा राहत सामग्री भण्डारण गर्ने क्षमता चाहिँ 35,000 परिवार जतिको छ, तर हामीसँग चाहिँ अब अहिले 35,000 परिवारको लागि सामग्री चाहिँ छैन फुल प्याकेजको रूपमा. अब टारपोलिन ब्ल्याङ्केट र म्याट्रेसलाई चाहिँ हामीले अलिकति बढी चाहिँ ध्यान दिएका छौँ. अब कहीँ किचन सेटहरू पनि दिनुपर्ने हुन्छ, अब कहीँ चाहिँ अब क्लोथको कुराहरू पनि आउला. फुल सेट नभए पनि अब हामीसँग चाहिँ टारपोलिन ब्ल्याङ्केट र विशेष गरी फोममा चाहिँ अलिकति बढी ध्यान केन्द्रित गरेर, अब पुरै सङ्ख्यामा नभए पनि तर हामीसँग 50%भन्दा बढी चाहिँ त्यस्तो किसिमको चाहिँ हामीसँग सामग्रीहरूको भण्डारण पनि छ. र अर्को कुरो भनेको चाहिँ अब हामीले पछिल्लो समयमा चाहिँ विगतको जस्तो चाहिँ नन फुड रिलिफ आइटम मात्र वितरण नगरेर क्यास डिस्ट्रिब्युसनलाई पनि हामीले चाहिँ प्रमोट गरिराखेका छौँ. किनभने अब मार्केट फङ्सन भएको अवस्थामा क्यास उपलब्ध गरायो भने त्यो क्यासबाट चाहिँ उनीहरूले चाहिँ आफूलाई जे चाहिएको हो त्यो सामग्रीहरू किन्न सक्छन्. केटाकेटीको निम्ति चाहिँ लुगाको कुराहरू आउला, वृद्ध वृद्धाको निम्ति चाहिँ लुगाका कुरा आउलान्, औषधिका कुराहरू आउलान्, यो अलिकति डिग्निटीसँग पनि रिलेटेड हुने भएको हुनाले क्यास एन्ड भाउचर एसिस्टेन्सलाई पनि हामीले उत्तिकै ध्यान दिएका छौँ र त्यसको निम्ति पनि हामीले कुनै न कुनै किसिमको तयारीहरू गरिराखेका छौँ. र समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब पूर्वानुमान गरेर यसले पुर्याउन सक्ने क्षतिलाई आङ्कलन गरेर हामीसँग भएका क्षमता हरूलाई चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ. सातै प्रदेश 77 जिल्लाहरूलाई चाहिँ पूर्व तयारी गर्नको निम्ति हामीले चाहिँ अगाडि नै अनुरोध गरिसकेका छौँ. उहाँहरूसँग हामी नियमित सम्पर्कमा छौँ र अब बिस्तारै हामीले चाहिँ जिल्ला र प्रदेशसँग केन्द्रको तर्फबाट एउटा छलफल आयोजना गर्ने भर्चुअल माध्यमबाट भन्ने पनि सोच राखेका छौँ, ताकि सबै प्रदेश र जिल्लाले एकरूपता लाई चाहिँ कायम गरेर र विशेष गरी चाहिँ अब हामी त मानवीय सेवाको क्षेत्रमा सरकारको सहयोगी अङ्ग पनि भएको कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तहमा समन्वय गरेर केन्द्रीय तहमा समन्वय गरेर र जुन राष्ट्रिय प्लान छ त्यो प्लानमा पनि कन्ट्रिब्युट गरेर नन डुप्लिकेसन हुने हिसाबले काम गर्नको निम्ति पनि हामीले चाहिँ तयारीहरू गरिराखेका छौँ र यसको लागि चाहिँ सबै जिल्ला प्रदेश र हामी चाहिँ तयारी अवस्थामा बसेका छौँ.